The headliners. The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ हप्ताको 7 दिन यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी राजनीतिक विश्लेषक तुलनारायण शाहसँग छलफल गर्दैछौँ। आजको कार्यक्रममा खास गरी तराई मधेसको राजनीति, राजपा र समाजवादी पार्टीबीच एकीकरण प्रक्रिया, राजपा र समाजवादी पार्टी दुवै दलले लामो समयदेखि उठाउँदै आएको संविधान संशोधनको मुद्दा लगायतका विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 906, टेलिफोन नम्बर पुनः एकपटक 5541 906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सदा चाहिँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। राजपा र समाजवादी पार्टी बीच एकीकरणका लागि विभिन्न चरणमा पछिल्लो समय छलफल जारी छ। यद्यपि समाजवादी पार्टीले सरकार छाड्नुपर्ने राजपाको अडानपछि पछिल्ला वार्ता भने त्यति सकारात्मक छैनन्। एकीकरण पछि पार्टीको आगामी सिद्धान्त, निर्वाचन प्रणाली, शासकीय स्वरूप लगायतका सैद्धान्तिक विषयमा भने मोटामोटी सहमति भएको नेताले दावी गरेका छन्। यद्यपि समाजवादी पार्टीले सरकार छाड्नुपर्ने शर्त पछि भने यी सबै विषयहरू ओझेलमा परेका छन्। संविधानलाई स्वीकार गरिसकेको एउटा पार्टी केन्द्र सरकारमा रहेको र प्रदेश 2 मा चाहिँ दुवै पार्टीको संयुक्त सरकार छ र पनि राजपा र समाजवादी पार्टीले संविधान संशोधनको बासी मुद्दालाई अझै छाडेका छैनन्। यदि पार्टी एकीकरण भइहाल्यो भने यसले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्छ? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक तुलनारायण शाह हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शाहज्यू, हजुर। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। समाजवादी पार्टी र राजपा बीचको एकीकरणको चर्चा चलेको धेरै नै भयो, तर त्यति धेरै परिणाम अलिकति सकारात्मक आउन सकिरहेको छैन। किन होला? चर्चा चलेको लामै समय हो, तर अब यसमा परिणाम सकारात्मक नदेखिएको अथवा नभइराखेको कुरा पनि सत्य हो। कुरा के हो भने यसको धेरै हतार छैन। राजनीतिक रूपमा हेर्दाखेरि निर्वाचनमा दुवै पार्टी मिलेर निर्वाचन लडेको, गठबन्धन बनाएर निर्वाचन लडेको र निर्वाचन पछि चाहिने दुवै पार्टीले संघीय सरकारलाई समर्थन गरेको थियो र प्रदेशमा सरकार चलाइरहेको छ। त्यसैले अब अहिले तुरुन्तै चाहिने एकीकरण भइहाल्यो भने भोलि नै केही भइहाल्ने अवस्था नेपाली राजनीतिमा देखिँदैन, तर एकीकरण हुनै नसक्ने अवस्था पनि छैन। त्यसैले वार्ताहरू चलिराखेको सुनिन्छ, तर यो अवरोध भएको मैले चाहिँ सुनेको छैन। त्यसकारण मलाई लाग्छ धेरै हतार पनि नभएको हुनाले यो सुस्त गतिमा सकारात्मक दिशामै अगाडि बढेको जस्तो मैले महसुस गरेको छु। नेताहरूको कहिले हामी अनौपचारिक कुरा गर्दाखेरि त पार्टीगत एकीकरण गर्न हतार पनि छैन, आवश्यकता पनि छैन भन्ने किसिमको आशय पनि बुझिन्छ कहिलेकाहीँ। ठिकै छ, भयो भने भइहाल्यो, नभयो भने केही बिग्रिएको छैन, एउटा अहमता जस्तो त्यो पनि देखिन्छ। होइन, त्यो त स्वाभाविक हो नि। दुईटा अलग अलग पार्टी हो, दुईटा पार्टीका दुवै पार्टीमा फेरि धेरै नेताहरू हुनुहुन्छ। अब उहाँहरूको बिचमा अलग अलग विचार हुनु र विचार नमिल्नु त कुनै नौलो कुरा भएन। नौलो कुरा के भएको हो भने कि 2063 साल यता मधेसी राजनीतिले नेपाली राजनीतिमा जुन प्रकारले हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने तरिकाले अगाडि बढेको छ, विगतमा विभिन्न पार्टीहरू थियो, त्यो पार्टीहरू एक हुँदाहुँदै अहिले दुईटा मात्रै पार्टी भएको छ। मधेस केन्द्रित राजनीतिलाई यदि हामीले त्यसलाई केन्द्रमा राखेर हामीले हेर्ने हो भने, यद्यपि अहिले चाहिने समाजवादी पार्टीमा नयाँ शक्ति पार्टी र त्यस अघिको चाहिने संघीय समाजवादी पार्टीहरूको सबैको भएपछि अब मधेस केन्द्रित मात्रै भन्न मिलेन कि एक प्रकारको 63 पछि उदय भएका र वैकल्पिक राजनीति गर्ने सोच भएका पार्टीहरूको बिचमा नयाँ खालको ध्रुवीकरण भइरहेको छ। यो नेपाली राजनीतिमा नयाँ हो। अब गएको निर्वाचनमा गठबन्धन गरेर लडेको राजपा र फोरम, हिजोको फोरम, आजको समाजवादी पार्टी, अब आगामी निर्वाचन भन्दा पहिलासम्ममा यो 3-4 वर्षको दौरान 3-4 वर्षको समय छ उहाँहरूसँग। हजुर, कम्तीमा 3 वर्ष। हजुर, त्यसमा चाहिँ उहाँहरू गृह कार्य गर्दै हुनुहुन्छ। यो चाहिँ नेपाली राजनीतिको लागि नयाँ कुरा हो।
हतार चाहिँ म देख्दिनँ अहिले। पछिल्लो समय समाजवादी पार्टीले सरकार छाड्नुपर्ने राजपाले शर्त राखिसके पछाडि चाहिँ वार्ता पुरै चाहिँ प्रभावित भयो, बैठकहरू समेत बस्न छाड्यो भनेर कुराहरू आइरहेछन्। अब हेर्नुहोस्, यो के छ भने नेतै पछि कुरा फरक हुन्छ नेपाली राजनीतिमा, सबै पार्टीमा। यो कुनै एउटा पार्टीको कुरा होइन, यो हाम्रो नेपाली राजनीतिको एउटा एकदम गम्भीर पक्ष हो। त्यसले गर्दाखेरि त्यस्तो खालको समाचार आएको होला। तर मलाई के लाग्छ भने जुन किसिमले यस अगाडि जुन किसिमको समाचारहरू आएको थियो, राजपाभित्रको महन्त ठाकुरजी, राजेन्द्र महतोजी, शरद सिंह भण्डारीजी, महेन्द्र राय यादवजी र यो समाजवादी पार्टीभित्रको उपेन्द्र यादवजी, बाबुराम भट्टराईजी, अशोक राईजी लगायतका नेताहरू जुन प्रकारले सकारात्मक रूपमा एकीकरणको गृह कार्यमा जुन हिसाबले उहाँहरूको विचारहरू सुनिएको थियो, त्यो एकदम सकारात्मक थियो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ प्रक्रिया कुनै न कुनै रूपमा अगाडि बढिरहेको हुनुपर्छ। अब त्यसभित्रका कुनै महामन्त्री पदमा भएका नेताजी अथवा कुनै अन्य साँच्चै यो समाजवादी पार्टी सरकारमा रहनु नरहनुले एकता प्रक्रियामा कस्तो प्रभाव पार्छ? शर्त राख्नुको कारण चाहिँ राजाबाले यो चाहिँ नै नेपाली राजनीतिको भन्दा पनि मधेस केन्द्रित राजनीतिको अथवा वैकल्पिक राजनीतिमा यो एउटा बहुत महत्त्वपूर्ण प्रश्न हो कि वैकल्पिक राजनीति गर्ने शक्तिले सत्ताको राजनीतिलाई कसरी उपयोग गर्ने। यो प्रश्नको मलाई लाग्छ यसभित्र लुकेको अर्थ, यसभित्र लुकेको चाहिने महत्त्व यो हो। यो चाहिने राजपाले अहिले सत्ता छोड्नुपर्छ भन्दाखेरि कहिलेकाहीँ मान्छेलाई, आम मानिसलाई चाहिँ बडा अनौठो पनि लाग्न सक्छ। किनभने राजपा पार्टीमा आज जुन पार्टीहरू छन् र त्यहाँका नेताहरू हिजोको दिनमा सत्तामा जानै हुँदैन अथवा सत्ता छोडेपछि मात्रै क्रान्तिकारिता हुन्छ भन्ने खालको उहाँहरूको विगत देखिएको छैन। यद्यपि आज जुन 3टा पार्टी मिलेर समाजवादी पार्टी बनेको छ, त्यसका नेताहरू पनि सत्ताबाट अत्यन्त पर बसेर सङ्घर्षको मात्रै राजनीति गरेको इतिहास पनि छैन। त्यसैले यो वैकल्पिक राजनीतिमा सत्तालाई कसरी हेर्ने, सत्तालाई कसरी उपयोग गर्ने र कुन अवस्थामा गर्ने भन्ने बहस आएको छ। यो बहसको सकारात्मक पाटो यो हो। अन्तिम उद्देश्य भने चाहिँ सत्ता नै हो हैन, अन्तिम उद्देश्य त राजनीतिमा सत्ता नै हुन्छ। तपाईँलाई म किन जोड्न खोजेँ भने जस्तो 2062-63 को आन्दोलनपछि मधेसवादी दलहरू जसरी आफ्नो मुद्दा लिएर जसरी आए, संविधान संशोधनदेखि लिएर तराई मधेसको अन्य धेरै मुद्दाहरू स्थापित गराउने भन्दा पनि सत्ताको भर्याङ बनाउने किसिमले चाहिँ आफ्ना मुद्दाहरू उठाउँदाखेरि चाहिँ यी सबै मुद्दाहरू बासी बन्दै गए, ओझेलमा पर्दै गए। जस्तो संविधान संशोधनको मुद्दा अहिले उठायो भने त यो पुरै बासी जस्तो बनिसक्यो। हैन, यो यस्तो हो अनिलजी, तपाईँको विचारमा यो बासी होला, फेरि कसैको विचारमा यो बासी नहुन सक्छ हैन। तपाईँको विचारमा यो बेकार हुन सक्छ, कसैको विचारमा यो अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। यसमा त हाम्रो एक पक्षको र अर्को पक्षको विचार नमिल्न सक्छ। तर सवाल के हो भने सत्तालाई उपयोग कसरी गर्ने भन्ने जुन बहस सुरु भएको छ मधेस केन्द्रित राजनीतिक दलहरूबाट आज वैकल्पिक राजनीतिक केन्द्रको रूपमा स्थापित हुन खोजेको पार्टीहरू बीचमा यो महत्त्वपूर्ण प्रश्न हो। र म तपाईँको अघिल्लो प्रश्नको जवाब यसरी टुङ्ग्याउँछु कि हिजोको सङ्घीय समाजवादी पार्टी आजको यो पार्टी सत्तामा रहनुको जुन प्रकारले सत्तामा रहेको छ, यो चाहिने कार्यकर्ताको माझ, नेताको माझ अथवा वैकल्पिक राजनीतिमा रुचि राख्ने तबकाको माझ चाहिँ यो लोकप्रिय निर्णय जस्तो देखिँदैन। यसको औचित्य प्रमाणित गर्नुपर्छ पार्टीले। अर्को कुरा, राजपाले जब सत्ताबाट निस्किने जब कन्डिसन राख्छ भने कुन सत्तालाई कसरी उपयोग गरेको छ भने राजपाले पनि प्रश्न गर्नुपर्छ। केवल सत्ताबाट निस्केपछि मात्रै क्रान्तिकारी भइन्छ भने प्रदेश नम्बर 2 को सरकारमा दुवै पार्टी मिलेर सरकार चलाएको छ। आज प्रदेश नम्बर 2 को करिब 137 वटा स्थानीय पालिका मध्ये 50 भन्दा बढी पालिकाको यो 2टा पार्टीको नेतृत्वको सरकार छ। त्यसैले सरकारहरू विभिन्न तहका सरकारहरूलाई कसरी चलाउने र त्यो सरकार सञ्चालनको सिलसिलामा सामाजिक रूपान्तरणको मुद्दालाई कसरी लिएर जाने भन्ने विषयमा बहस गर्दा अलि राम्रो हुन्थ्यो, न कि केन्द्रको सङ्घीय सरकारमा भएको ठाउँबाट मात्रै निस्किँदाखेरि क्रान्तिकारी भइहालिन्छ भन्ने जुन कोणबाट यो बहस अगाडि बढेको छ, यो चाहिँ अपुरो बहस छ। यद्यपि त्यसमा बहस हुनुपर्छ। मेरो खाली आग्रह के हो भने
प्रदेश सरकार कसरी चल्ने, स्थानीय सरकार कसरी चल्ने, संघीय सरकारमा हुने कि नहुने भन्ने कोणबाट समग्रमा यसको बहस वैकल्पिक राजनीतिक धारमा हुनुपर्छ भन्ने मेरो आशय हो। र तपाईँको प्रश्नको चाहिँ यो के हो भने यसमा चाहिँ डिबेट भइरहेछ, यसमा बहस भइरहेछ र मलाई लाग्छ यस कारण अवरोध भएको छैन एकीकरण प्रक्रिया। यदि एकीकरण हुने भयो भने मैले बुझेसम्म चाहिँ समाजवादी पार्टीले सत्ताकै लागि एकीकरण रोक्ने चाहिँ कुरा सायद गर्दैन होला। तर राज्यपालले त्यही विषय उठाइरहेछ, खास गरी चुन्न कहाँनिर खोज्या भने अब जस्तो एउटा लेमेन सर्वसाधारणले हामी जस्तो मान्छेले बाहिर बसेर बुझ्दाखेरि पनि राजपामा अहिले नै 6 जना अध्यक्ष हुनुहुन्छ, समाजवादीमा 2 जना हुनुहुन्छ, यो 8 जना अध्यक्ष यदि मिलिहाल्यो भने पनि 8 जना अध्यक्षलाई कता कसरी मिलाउने भन्ने कुरा त टाउकोदुखाइ विषय हुन्छ होला नि। होइन, अब यस्तो हो, अब हाम्रो लागि टाउको दुखाइको विषय हो, किनभने हाम्रो यो पेसा नहुन सक्छ। के हो भने यसलाई कुन कोणबाट हामी हेर्ने। हिजोको दिनमा 13 वटा पार्टी थियो। 2063 सालको प्रथम मधेस आन्दोलनपछि मधेसी राजनीतिमा 2070 सालसम्म लगभग 13 वटा पार्टी थियो। तर त्यो 13 वटा पार्टीहरू ध्रुवीकृत हुँदै हुँदै आज 2टा पार्टीमा पुगेको छ हैन। भनेपछि तब 13 वटा पार्टी व्यवस्थित भएर 2टा पार्टीमा आउँछ र यो फेरि के छ भने यो त समयको आवश्यकताले, राजनीतिक परिस्थितिले पनि एक खालको चाहिने निर्णय लिन बाध्य हुन्छ नि नेताहरू। त हिजो 6 जना अध्यक्षहरू एक ठाउँमा आए, समाजवादी पार्टीमा 3टा अध्यक्षहरू मिलेर एक ठाउँमा आएका छन्। त्यसैले अब तपाईँले नेकपा पार्टीमा नेकपा माओवादी र नेकपा एमालेको बिचमा त्यत्रो शत्रुता थियो, तर उहाँहरू मिलेर चाहिँ आज सरकार चलाइराख्नु भएको छ, सबै कुरा गरिराख्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न खेमा बीच एकीकरणको कुरा चलिरहेको छ। हिजोको दिनमा नेपाली काङ्ग्रेसमा टुक्रिनु, फेरि मिल्नु, फेरि गुट हुनु त त्यहाँ पनि चलेको छ। त्यसैले मतलब यसलाई यसरी के बुझ्यो भने गाह्रो होला, तर यो असम्भव खेल चाहिँ होइन। नेपाली राजनीतिमा सबै खेमामा, सबै समूहमा यो खेल यो खालको चाहिँ प्रयोगहरू भइराखेको छ। अहिले जुन वैकल्पिक राजनीति गर्ने समाजवादी पार्टी र राजपा बीच एकीकरणको चर्चा चलेको छ, म खालि यति मात्रै भन्न चाहन्छु कि यसमा सत्ता चाहिने अवरोध हुँदैन। सत्ता चाहिँ अवरोध हुने सम्भावना म देख्दिनँ राजनीतिक रूपमा। यो समयले, परिस्थितिले र सत्ताधारी तर राजपाका शीर्ष नेतृत्वबाटै यो कुरा बारम्बार आइरहेछ कि समाजवादी पार्टीले सरकार नछाडेसम्म कुनै पनि हालतमा यो वार्ता हुनै सक्दैन र एकता हुनै सक्दैन भन्ने किसिमको कुराहरू आइरहेछ। यो उहाँहरूको स्पष्ट अडान हो। होइन, स्पष्ट अडान तपाईँले भनेको कहाँबाट आएको स्पष्ट अडान? महाधिवेशनबाट आएको होइन। तपाईँले अहिले कोही 2 जना निर्णय गर्ने त आखिर यिनै नेताहरू हुन् नि फेरि। ठिक छ, म तपाईँलाई भन्दैछु एउटा त्यो कोणबाट आएको छ तर्क पत्र पत्रिकामा। अर्को कोणबाट तपाईँले हेर्नुभयो भने एकीकरण गर्नै पर्छ र एकीकरण गर्नै पर्छ भन्नेमा अहिलेसम्म महन्त ठाकुरजीको विचार देखिन्छ, राजेन्द्र महतोजीको विचार देखिन्छ, शरदजीको विचार देखिन्छ र महेन्द्रजीको विचार देखिन्छ भने 4 जना नेताहरू यदि एकीकरण गर्नै पर्छ, मिलेर जानुपर्छ, अर्को निर्वाचनमा हामी एक शक्ति भएर जानुपर्छ र वैकल्पिक राजनीति धार बनाउनु पर्छ भन्दै हुनुहुन्छ भने एउटा खेमा त्यो छ। अर्को केही नेताजीहरू चाहिँ सत्ताबाट फोरम ननिस्केसम्म हामी जाँदैनौँ भनेपछि त्यसैले दुई खालको विचार त्यहाँ छ। यो दुवै विचारमा मन्थन भइरहेको छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के भने एकीकरणको चर्चा चल्नु आफैमा सीमान्तकृत राजनीतिमा जो कि जहिले पनि फुट्नेमा चाहिँ अलिकति बढी अग्रसरता लिने, आफूमा नमिल्ने र अरूलाई चाहिँ अरूको अगाडि झुकिहाल्ने जुन सीमान्तकृत खेमाका विभिन्न तबकाका विभिन्न समूहका नेताहरूको कार्यकर्ताहरूको जुन चरित्र रहेको थियो त्योभन्दा अलिकति फरक रूपमा अब छुट्टै लडेर हुँदैन, मिल्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ भन्ने जुन विचार आएको छ सीमान्तकृत आन्दोलनको लागि, बहिष्कृतहरूको आन्दोलनको लागि, वैकल्पिक राजनीति गर्ने धारको लागि यो एउटा खुसीको खबर हो। अनि यो तराईमा छ नि, तपाईँले अलिकति एकले अर्कालाई नस्वीकार्ने भन्ने कुरा उठाउनु भयो। यो जातीय आधारमा पनि अलिकति छ तराई मधेसको राजनीतिमा, जस्तो ठाकुरवाद, महतोवाद, यादववाद भन्ने टाइपको यो जातीयवादको आधारमा चाहिँ एकले अर्कालाई नस्वीकारेको भन्ने कुराहरू नै आइरहेछ। यस्तो छ अनिलजी, सबभन्दा पहिला मेरो विनम्र आग्रह के छ भने कुनै पनि समाजको बारेमा कुनै धारणा बनाउनु अघि त्यो समाज र त्यो समग्र अरू क्षेत्रमा, अरू समुदायमा, अरू जातमा के खालको कुराहरू छ त्यो पनि हामीले विचार गर्नुपर्छ, कसैले आरोप लगाउनु भन्दा। मधेसको बारेमा धेरै चर्चा यसकारण यसरी हुन्छ, नकारात्मक कोणबाट यसकारण चर्चा हुन्छ कि तपाईँ अहिले काठमाडौँबाट कुरा गर्दै हुनुहुन्छ, म जनकपुरमा छु।
काठमाडौँको विचार निर्माणमा, कलमको कारोबारमा, जसले लेखपढ गर्छ, समाचार लेख्छ, तपाईँ जस्तो अन्तर्वार्ता गर्नुहुन्छ, त्यो ठाउँमा चाहिने सीमान्तकृत समुदायका खास गरी मधेसीहरूको उपस्थिति कमजोर छ र विगतमा लामो समयदेखि जसरी चर्चा भयो, जसरी विचार निर्माण भयो नेपालमा, त्यो चाहिने मधेसमाथि जहिले पनि आरोप लगाउने हिसाबले विचारहरू निर्माण भएको हुनाले तपाईँले, मलाई लाग्छ तपाईँको उद्देश्य यो नभए पनि तपाईँको चाहिँ कतै न कतै तपाईँ त्यो पुरानो परम्परागत बहसहरूबाट तपाईँ प्रभावित हुनुभएको छ। होइन, त्यो परिणामले पनि देखाइरहेछ नि एकले अर्कालाई। हामी त अनौपचारिक रूपमा पनि गफ गरिरहेको हुन्छौँ नि, उहाँहरूले कसरी चाहिँ यो स्वीकार्यतावाद कतिको छ भन्ने कुराहरू त। म तपाईँको कुरासँग सहमत छु, म असहमत भएको होइन। कुरा के छ भने नेपाली समाजमा कसले कसलाई स्वीकारेको छ र कसले कसलाई नस्वीकारेको छ। यदि तपाईँ कुनै एउटा पार्टीको 4वटा नेताको 4वटा क्षमाको कुरा गर्नुहुन्छ, जातीय हिसाबले हेर्नुहुन्छ भने, आज मलाई तपाईँ एउटा कुरा भन्नुहोस्, नेपाली राजनीतिमा सबैभन्दा ठुलो समस्या के हो भने यो पितृ सत्तात्मक समाज भएको हुनाले महिलाको नेतृत्वलाई नस्वीकार्ने, यो जातीय समाज भएको हुनाले यहाँ चाहिँ दलितको नेतृत्वलाई नस्वीकार्ने। म तपाईँ 2 दिन अगाडि म नुवाकोट जिल्ला गएको थिएँ। म त्यहाँनिर दलितहरूको अवस्थाको बारेमा एउटा अध्ययनको सिलसिलामा मैले त्यहाँनिर कुरा गर्दाखेरि अहिले पनि त्यहाँ नुवाकोटमा पनि अथवा पहाडी जिल्लाहरूमा पनि धनगढीको साथीसँग म हिजो कुरा गर्दै थिएँ, त्यहाँ पनि त के भन्छ भने दलित समुदायलाई त ठुलो जातको मानिसहरूले एकदम राम्रो नेता मानेर घरमा बसाएर खानपिनको अवस्था त अहिले पनि बनिसकेको छैन। त्यसैले यो के छ भने स्वीकार्ने नस्वीकार्नेको जब हामी बहस गर्छौँ, हामीले के बुझौँ भने जसले आफ्नो वर्चस्व स्थापित गरिआएको छ अथवा जसको वर्चस्व छ उसको वर्चस्वमाथि यदि कसैले त्यहाँ हस्तक्षेप गर्न खोज्छ भने उसले अस्वीकार गर्छ। नेपालमा जातीय हिसाबले एउटा जातको वर्चस्व छ, क्षेत्रीय हिसाबले एउटा क्षेत्रको वर्चस्व छ। यो विषयलाई कुनै दिनमा हामी फेरि चर्चा गरौँला। आज हामी अलिकति पार्टी भाषीको वर्चस्व छ। त्यसैले यहाँनिर मधेसी जनजाति, दलित लगायतको जब राजनीतिको कुरा हुन्छ, ती राजनीतिको एजेन्डामाथि मौन बस्दिने, आजको विषयमा अलिकति केन्द्रित हौँ शाहज्यू। हजुर, बारेमा चाहिँ जथाभावी आरोप लगाउने चलन छ। म यति मात्रै भने। हजुर शाहज्यू, जस्तो अब हामी ब्रेकतर्फ जाँदैछौँ, त्योभन्दा अगाडि एउटा यो दुईटा पार्टी एकतामा जानुपर्ने बाध्यात्मक अवस्था चाहिँ के हो? एकदम व्यावहारिक प्रश्न सोध्नुभयो। यो दुईटा पार्टी एकीकरणको चर्चा चल्नु अथवा वैकल्पिक शक्तिहरूको बीचमा एकीकरणको चर्चा चल्नुको पछाडिको कारण 2074 सालमा भएको निर्वाचन पछि नेपालमा देखिएको शक्ति समीकरण हो। त्यो शक्ति समीकरण के हो भने नेकपा पार्टी दुईटा नेकपा माओवादी र नेकपा एमाले मिलेपछि नेपालको राजनीतिमा सर्वाधिक शक्तिशाली पार्टीको रूपमा उदय भएको छ र अत्यन्त प्रचण्ड बहुमत छ उहाँहरूसँग र उहाँहरूको जुन काम गर्ने तौर तरिका छ त्यसलाई चाहिँ म धेरै त आरोपित गर्न चाहन्न, तर चाहिने त्यसबाट चाहिने सीमान्तकृतहरूको आन्दोलनमा रहेका नेताहरू पार्टीहरूलाई गम्भीर शङ्का त्यो खेमामा उभिएको छ। त्यसैले यो परिस्थिति यस्तो निर्माण भयो नेपाली राजनीतिमा पछिल्लो संविधान जारी भएपछि र निर्वाचनपछि देखिएको शक्ति समीकरणको कारण कि वैकल्पिक खेमामा चाहिँ एकीकरण र सहकार्यको माहौल बनेको। हामीले त अब यो दुईटा पार्टी बीच भएको देखिएका आशंका चाहिँ शङ्का आशंका बीचमा आएका केही चाहिँ त्यस्तै खाले प्रश्नहरू नै राख्ने हो। फेरि तपाईँले अब यसलाई कसरी लिनुहुन्छ? यो एकता प्रक्रियामा बाह्य हस्तक्षेप चाहिँ छ कि छैन? नेपालको राजनीतिमा एकदम व्यावहारिक प्रश्न तपाईँको हो, म व्यावहारिक उत्तर दिन चाहन्छु। विवादित नेपालको राजनीतिमा बाहिरी मुलुकको अत्यन्त ज्यादा प्रभाव रहेको छ र त्यो प्रभावबाट कुनै पनि राजनीतिक शक्ति अछुत रहेको छैन मेरो जानकारीमा, मेरो बुझाइमा। र यदि सबै नेपालको राजनीतिमा बाहिरी राजनीतिक दलहरूको बाहिरी शक्तिहरूको प्रभाव छ भने त्यसबाट यदि कसैले शुभकामना दिने अथवा यसमा अपेक्षा राखेको होला भने म त्यसलाई नजरअन्दाज गर्न सक्दिनँ। तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा छोटो समयका लागि रहिदिनु हुन म तपाईँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। अहिले तपाईँ सुन्दै हुनुहुन्छ द हेडलाइनर्स। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक तुलनारायण शाहसँग तराई मधेसको राजनीति, खास गरी राजपा र समाजवादी पार्टी बीचको एकीकरण प्रक्रिया र यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। शाहज्यू, हेलो।
सुन्दैछु। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। अब भने म श्रोताका प्रश्नतर्फ लिएर जान चाहन्छु। मेरा पनि केही प्रश्न बाँकी नै छन्, अलि संक्षिप्त जवाबको अपेक्षा गर्छु। सुरुमा तपाईँलाई मेरै प्रश्न, सङ्घीय समाजवादी पार्टी र राजपाले अब संविधानलाई स्वीकार गरेर सरकारमा समेत सहभागी छन्। अब यो तराई मधेसको आर्थिक राजनीतिक लगायत अन्य यो समृद्धिको मुद्दा, खास गरी समृद्धिको मुद्दा उठाउने हो या अझै पनि संविधान संशोधन अथवा अन्य यी विषयहरू? मलाई जानकारी भएसम्म सङ्घीय समाजवादी पार्टी र राजपाले यो संविधानलाई पूर्ण रूपमा स्वीकार गरेको छैन। संशोधन गर्नुपर्छ, संशोधन गर्छु भनेर सत्तापक्षले संशोधन गर्छु भनेर समर्थन मागेको थियो र संशोधन गर्नुपर्छ यो संविधानमा भनेर उहाँहरूले समर्थन दिएको थियो। त्यसले गर्दाखेरि यो संविधानलाई पुरै स्वीकार गरिसकेको अवस्था चाहिँ मैले देखेको छैन। तर यो बिचमा जति लम्बिँदैछ, जति सरकारको भर्याङहरू बन्दैछ, यही मुद्दालाई लिएर यसले झन् कमजोर बनाउँदै गएको जस्तो चाहिँ तपाईँलाई लाग्दैन? यो चाहिँ तपाईँको कुरा सही हो कि यदि संविधान संशोधन गर्ने समूह यदि आफूलाई संशोधनको पक्षमै राखेको छ भने सत्ता यात्राले चाहिँ उहाँहरूको मुद्दालाई कमजोर बनाउँछ र सत्तामा उहाँहरू रहँजेल चाहिँ संशोधन गर्न नचाहने अथवा सत्ता पक्ष चाहिँ मजबुत हुँदै जान्छ। भनेको कहाँनिर भने अब आफै सरकारमा बस्ने, आफै त्यो मुद्दामा लिएर आन्दोलन गर्न पनि नमिल्ने, त्यसले गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो पार्यो। त्यो अप्ठ्यारो हो, तर उहाँहरूको तर्क के छ भने हामीलाई हिजो 2/3 पुर्याउनलाई समर्थन गर्नु, सत्तामा आउनुहोस् भनेर भन्नुभएको थियो, त्यसकारण हामी गएको हो। अब संविधान संशोधन नगर्ने भएपछि हामी निर्णय लिन्छौँ भनेर समाजवादी पार्टीका नेताहरूको धारणाहरू यसरी हामी पढ्ने गएका छौँ। अम्बिका प्रसाद कोइरालाले सुन्नुभएको छ मोरङबाट, प्रकाश थापाले सुन्नुभएको छ धापाखेलबाट। उहाँहरूको एउटै आशय छ, अब सहकार्य गरेर दुईटा पार्टी मिले भने राष्ट्रिय राजनीतिमा यसले कस्तो प्रभाव पार्छ भनेर सुन्नुभएको छ उहाँहरूले। अहिले दुईटा पार्टी मिल्यो भने तत्कालको लागि संविधान संशोधनको मुद्दा सदनमा अलि बलियो रूपमा प्रस्तुत हुनेछ र आगामी निर्वाचनमा सम्भवतः शक्ति समीकरण बदलिनेछ, यति मात्रै अनुमान गर्न सकिन्छ। यद्यपि नमिलुन्जेल र अर्को निर्वाचन नभइन्जेल यसको बारेमा कुनै पनि अनुमान हतारो हुनेछ। बलबहादुर भट्टराईले सुन्नुभएको छ झापाबाट, मधेसीले उठाएको, तराई मधेसका पार्टीले उठाएको मागलाई लिएर सरकारले यति धेरै व्यवस्था गर्नुको कारण चाहिँ के हो भनेर सुन्नुभएको छ उहाँले? यो सरकार चाहिँ नै संविधान जारी गर्दैदेखि जुन एउटा खेमाले नेतृत्व गरेको थियो, जुन पार्टीहरूले नेतृत्व गरेको थियो, ती पार्टीहरूको एजेन्डा निर्वाचनबाट पारित भएको हुनाले, अनुमोदन भएको हुनाले, अत्यन्त बहुमत पाएको हुनाले सत्ता पक्षले यसलाई नजरअन्दाज गर्नु पनि नौलो कुरा होइन। आन्दोलन त कमजोर भएकै हो, आन्दोलन सफल भएको होइन। छविरमण अधिकारीले सुन्नुभएको छ सिनेमङ्गलबाट, संविधान संशोधनको माग सधैँ कार्डको रूपमा प्रयोग हुने गरेको छ, यसलाई सधैँ साथ सरकारमा पनि बस्ने, विरोध पनि गरेर मिल्छ यस्तो भनेर सुन्नुभएको छ। यो सत्तामा पनि बस्ने र सरकारको विरोध पनि गर्ने कुरा मिल्दैन, उहाँको प्रश्नमा चाहिँ दम छ। त्यसैले गर्दाखेरि संविधान संशोधनको कुरा गर्नेहरूले सत्तासँगको आत्मसम्बन्धको बारेमा एउटा निष्कर्षमा पुग्नुपर्छ। विशम्बर कोइरालाले सुन्नुभएको छ कौशलटार भक्तपुरबाट, मधेसवादी दलहरूले भनेको जस्तो यो अहिले अलिकति तानातान अवस्थामा छ। 2 नम्बर प्रदेशमा त सरकारको आफ्नै सिङ्गै सरकार छ, तर पनि 2 नम्बर प्रदेशमा त्यस्तो अपेक्षा गरे अनुसारका विकास हुन सकेको छैन, किन होला भनेर सुन्नुभएको छ? प्रदेश नम्बर 2 को सरकार निश्चित रूपमा मधेस केन्द्रित दलहरूको नेतृत्वमा छ। पहिलो कुरा त के भने सङ्घीय सरकारलाई जति अधिकार छ प्रादेशिक सरकारलाई त्यति अधिकार छैन, उहाँहरूको बजेट पनि त्यति छैन र उहाँहरूले धेरै कुरा गर्न सक्ने अवस्था छैन। नेपालमा संघीयताको बहसमा शक्ति बाँडफाँडको सवालबाट यदि हामी कोणबाट कुरा गर्छौँ भने प्रादेशिक सरकारले धेरै गर्न सक्ने ठाउँ छैन अहिले। त्यसैले केही भएको छैन, केही भइरहेको छैन भन्ने कुरा भन्दा पनि केही त भइरहेछ, तर धेरै गर्न सक्ने अवस्थामा प्रादेशिक सरकार छैन। प्रदेश नम्बर 2 को मात्रै होइन, कुनै पनि प्रदेशको सरकारले धेरै गर्न सक्ने अवस्थै छैन। सायद यो केही समय अगाडि हामी 2 नम्बर प्रदेशका केही जिल्लामा घुम्ने अवसर पाएका थियौँ। त्यो बेलामा हामीले यसो बुझ्दाखेरि पनि सामान्य पूर्वाधार, बाटोघाटो, सार्वजनिक शौचालय जस्ता यी सामान्य पूर्वाधारहरूमा पनि एकदमै अलपत्र अवस्था जस्तो देखिएको थियो। ती सामान्य पूर्वाधार पुरा गर्नलाई त केले रोकेको थियो र? तपाईँको यो प्रश्न मैले तपाईँको अन्य अन्तर्वार्ताहरूमा पनि तपाईँ अरू नेताहरूसँग पनि यस्तै खालको प्रश्न सोध्नु भएको थियो। पहिलो कुरा के हो भने कि प्रदेश नम्बर 2 मात्रै होइन कि तराई मधेसका मधेसी समुदाय बहुल क्षेत्र लामो समयदेखि राज्य सत्ताबाट एक प्रकारले नजरअन्दाज गरिएको क्षेत्र हो। त्यसैले यहाँ विगतमा कुनै खास प्रकारको कुनै पूर्वाधारका विकासका कामहरू भएनन्। जे जति पूर्वाधार विकासका कामहरू भए ती पहाडमा भए, एउटा कुरा यो हो।
अब अहिले किन भएन भन्दाखेरि तपाईँको यो कुरामा यसकारण म यसलाई यो प्रश्नलाई म स्वीकार गर्छु, तपाईँको तर्कमा तपाईँको प्रश्नमा दम छ। अहिले पछिल्लो समयमा किन यो हुन सकेन भने यसको लागि प्रयासहरू भइरहेको छ, तर जति हुनुपर्ने हो त्यो नहुनुको कारण के हो भने कि मधेसी राजनीतिमा सत्तालाई, साधन स्रोतलाई कसरी प्रयोग गर्ने र अधिकार प्राप्तिको आन्दोलनलाई कसरी हाँक्ने भन्ने विषयमा गम्भीर बहस भएको छैन। अहिले स्थानीय पालिकाहरूमा जुन मैले 137वटा प्रदेश नम्बर 2 मा स्थानीय पालिका छन् र त्यसमा मधेस केन्द्रित दलहरूकै 50 भन्दा बढीमा नेतृत्व गरेको छ। त्यहाँको चाहिने काम गर्ने तौर तरिका, प्रदेश सरकारले गरिराखेको कामको तौर तरिकाको बारेमा त्यो काम कसरी हुनुपर्छ र कुन कुरामा केन्द्रित हुनुपर्छ भन्ने कोणबाट मधेसी समाजमा अलिकति बहस कम भएकै हो। किनभने विगत लामो समयदेखि आन्दोलनको कुराहरूले अलिकति बढी प्राथमिकता पाएको हुनाले यो अवस्थाको सिर्जना भएको हो। तर अब पछिल्लो समयमा सरकारहरू, विभिन्न तहको सरकारहरूमा कामहरू भइराखेको हुनाले त्यसबारेमा टिका टिप्पणी हुने र सरकारलाई सचेत गराउने र अलिकति सामाजिक रूपान्तरणमा बढी केन्द्रित हुने खालको बहसहरू सुरु भएको छ। त्यसैले आगामी दिनमा मलाई लाग्छ तपाईँको जुन अपेक्षा छ, जुन न्यूनतम भौतिक पूर्वाधारका कुराहरू कमसे कम हुनु पर्यो, त्यो कुराहरूमा यदि भएन भने राजनीतिमा त फेरि एक दलको विकल्पमा अर्को दल निश्चित रूपमा आइ नै आउँछ। सायद कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हवस् त, आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा हामीले तराई मधेसको राजनीति, राजपा र समाजवादी पार्टी बीच पछिल्लो समय चलिरहेको एकीकरण प्रक्रिया, राजपाले लामो समयदेखि उठाउँदै आएको र समाजवादी पार्टीले पनि उठाउँदै आएको संविधान संशोधनको मुद्दा लगायतको विषयमा केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी रवि श्रेष्ठ र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।